तिनलाई नवनिर्वाचित अगुवामा समस्या छन् भन्ने थाहा हुन्छ तर आफूलाई अरूले प्रतिस्पर्धी भन्लान् भनेर तिनी बोल्न चाहदिनन् परमेश्वरका वचनहरू खाएर पिएर अनि आत्मसमीक्षा गरेर तिनले आफ्नो बारेमा के सिक्छन् अनि त्यसपछि तिनले के गर्छिन् कृपया मण्डलीको काम रक्षा गर्नु मेरो कर्तव्य हो भन्ने यो ख्रिस्टियन गवाही भिडियो हेर्नुहोला पोहोरको डिसेम्बरमा मण्डलीले सिस्टर मेसीलाई नयाँ अगुवा चुन्यो म छक्क परेँ मेसी तिनमा ख्याति र हैसियतको मोह छ विगतमा सिस्टर नाडियाको ईर्ष्या गर्थिन् त्यसैले तिनले उनलाई सार्वजनिक रूपमा आलोचना गरिन् फलस्वरूप अरूहरू नाडियासित असन्तुष्ट भएर तिनको कामलाई समर्थन गरेनन् र त्यसले मण्डलीको काम बिथल्यो अगुवाहरूले तिनीसित धेरै पल्ट सङ्गति गरे तर तिनी बद्लिएनन् र अन्त्यमा बर्खास्त भइन् त्यस्तो ठूलो असफलतापछि पनि तिनले आत्मसमीक्षा गरिनन् केही पनि नभए जस्तो गरी मुस्कुराइरहन् तिनमा आफूप्रति बुझाइ वा घृणा थिएन सत्यता खोज्न ध्यान नदिएको र आत्मसमीक्षा नगरेको तथ्य विचार गर्दा तिनी कसरी अगुवा बन्न योग्य हुन सक्थिन् र मण्डली अगुवा छनौट गर्नु अहम विषय हो असल वा खराब हुनुले मण्डलीमा परमेश्वरका चुनिएकाहरूको जीवन प्रवेशलाई असर गर्छ हो यदि अगुवा सत्यता पछ्याउने कुरामा केन्द्रित हुँदैनन् भने अरूलाई सत्यताका वास्तविकतामा कसरी डोर्याउन सक्लान् के मेसी साँच्चै नै अगुवा हुन योग्य छिन् त तर सोचे उनलाई सम्पर्क नगरेको झण्डै दुई वर्ष भइसकेको छ के तिनी पश्चाताप गरेर बदलिसकेकी होलिन् अगुवाहरू छनौट गर्ने सिद्धान्तले बताउँछ कि साँचो पश्चाताप देखाई व्यावहारिक काम गर्न सकेमा विगतमा कसुर गरी बर्खास्त भएका अगुवाहरू अझै पनि निर्वाचित हुन सक्छन् मैले अरूलाई सीमित पार्नु हुँदैन बरु बद्लिन सक्छन् भन्ने ठान्नुपर्छ त्यसपछि मैले धेरै सोचिन तर मैले असजिलो महसुस गरेँ मेरो मनमा के थियो म भन्न चाहन्थेँ तर सोचे अगुवाहरूले मेसीमा केही गलत छैन भन्ने ठानेका छन् मैले शङ्का उब्जाएँ भने अगुवाहरूले मलाई कसरी हेर्लान् मैले जानजान तिनीहरूका लागि समस्या पैदा गरिरहेको सोच्ने हुन् कि म तिनीहरू विरुद्ध गइरहेको ठान्ने हुन् कि म अगुवाहरूलाई दुखित तुल्याउन चाहन्नथे र मलाई हालसालै बर्खास्त गरिएको थियो मैले आपत्ति जनाएमा के मैले कलह उत्पन्न गराउने कोसिस गर्दै अगुवा पदको लागि लड्न अरूको गल्ती देखाउँदैछु नभन्लान् र बिर्सिदिउँ भनेर सोचेँ त्यसैले मैले आफ्नो कुरा घाँटीमै दबाएँ मलाई असहज महसुस भयो जे हुनु भइसक्यो भनेर आफैलाई सान्त्वना दिन मात्र सकेँ निर्णय भइसक्यो तिनी अयोग्य भए अरूले स्थान लिइहाल्छन् नि मैले त्यसबारे धेरै सोचिनँ अनि यो कुरा त्यत्तिकै सिद्धियो एक दिन केही सिस्टरहरूले मलाई यसबारे बताए मेसीसित वास्तविक ज्ञान छ चा छैन र उनले आफ्नो विगतको कसुरप्रति पश्चाताप गरिन् गरिनन् भन्ने बारे पनि उल्लेख गरे छलफलमा यो पनि उल्लेख गरियो कि मेसीलाई हटाएर रा अरूलाई राख्दा तिनीसित आफ्ना कसुरको कुनै चेतना थिएन तिनले आत्मसमीक्षा गरिनन् र तिनी सत्यता खोज्ने जस्तो देखिँदैन थिइन् यदि तिनी सत्यता पछ्याउने र खोजी गर्ने कुरामा केन्द्रित हुँदिनन् भने तिनले कसरी अरूलाई सत्यता बुझ्न र डोर्याउन सक्लिन् त्यही त यो छलफलले परमेश्वरको वचनको एउटा खण्ड याद दिलायो अगुवा र सेवकहरू उदय हुनुको कारण के हो र तिनीहरूको उदय कसरी भयो वृहत रूपमा परमेश्वरको कामको लागि सूक्ष्म रूपमा मण्डलीको काम र उहाँका चुनिएकाहरूको निम्ति तिनीहरूको आवश्यकता पर्छ अगुवा र सेवकहरू अनि परमेश्वरका चुनिएका बाँकी मानिसहरू कर्तव्यमा हुने थोरै विशिष्टताको कारण फरक हुन्छन् त्यो विशिष्टता तिनीहरूको नेतृत्वकारी भूमिकामा देखिन्छ उदाहरणको लागि मण्डलीमा जति धेरै मानिसहरू भए पनि मण्डली अगुवा नै प्रमुख हुन्छ त्यसो भए अन्य सदस्यहरूमाझ अगुवाले के भूमिका खेल्छ तिनीहरूले मण्डलीका सबै चुनिएका जनहरूलाई नेतृत्व गर्छन् त्यसो भए तिनीहरूले पुरै मण्डलीमा के प्रभाव पार्छन् यदि त्यस अगुवाले गलत मार्ग लियो भने परमेश्वरका चुनिएका जनहरूले गलत मार्गमा त्यस अगुवालाई पछ्याउनेछन् जसले तिनीहरू सबैमा ठूलो असर पुर्याउनेछ जस्तै पावललाई लिउँ तिनले आफूले स्थापना गरेका मण्डली र उहाँका चुनिएका जनको नेतृत्व गर्थे जब पावल बरालिए तिनले नेतृत्व गरेका मण्डली र परमेश्वरका चुनिएका जनहरू पनि बरालिए त्यसैले अगुवाहरू बरालिदा तिनीहरू आफै मात्र नभई तिनीहरूले नेतृत्व गर्ने मण्डली र परमेश्वरका चुनिएका मानिसहरू समेत प्रभावित हुन्छन् जब यी वचन मनन गरे मेरो हृदय भारी भयो मण्डली अगुवा त पुरै मण्डलीको प्रमुख हो उनीहरू असल वा खराब छन् भन्ने कुराले चुनिएका जनहरू सत्यता बुझ्न र यसका वास्तविकतामा प्रवेश गर्न सक्ने कुरासित सम्बन्ध राख्छन् हो यदि सत्यता पछ्याउने व्यक्ति अगुवा चुनिन्छ भने तिनीहरू मण्डलीको काम र अरूहरूको जीवन प्रवेशको निम्ति जिम्मेवार हुन सक्छन् तिनीहरूको जीवन प्रवेशका कठिनाईहरू हल गर्न सत्यता प्रयोग गर्न सक्छन् परमेश्वरका वचन अभ्यास गर्ने आफ्नै ज्ञान ज्ञानसङ्गति गर्न सक्छन् र सत्यताका वास्तविकतातर्फ मार्गदर्शन गर्न सक्छन् यदि सत्यता नपछ्याउने व्यक्तिलाई अगुवा चुनिन्छ भने तिनीहरू आफैले सत्यता अभ्यास गर्दैनन् त्यसैले अरूहरूलाई सत्यताभित्र डोर्याउन सक्दैनन् सही मानिसलाई अलमल पार्न अक्षर र सिद्धान्त मात्रै बोल्न सक्छन् त्यस्तो गर्दा परमेश्वरका चुनिएकाहरूको हानि र बर्बादी हुँदैन र त्यस रात केही दिदीहरू र मैले हाम्रा विचार र चिन्ताहरू राख्न अगुवाहरूसित सम्पर्क गऱ्यौँ अगुवाहरूले अनुसन्धान र अवस्था हेरी परिस्थितिको पुनर्मूल्याङ्कन गर्ने प्रतिज्ञा गरे लामो समय नबित्दै मेसीको वास्तविक व्यवहारको विस्तृत अनुसन्धान र भित्रका मानिसको मूल्याङ्कन मार्फत अगुवाहरूले मेसीसित आफ्ना विगतका कसुरबारे बुझाइ नभएको घटना घट्दा आत्मसमीक्षा नगरेको र तिनलाई सत्यता स्वीकार्न गाह्रो भएको देखे अगुवाहरूले भने हामीलाई पहिले मेसीको वास्तविक अवस्था थाहा थिएन तिनी कर्तव्यमा प्रभावकारी भएको देख्यौं त्यसैले पश्चाताप गरिन् भन्ने सोच्यौं अहिले हामीले मेसी अगुवा हुन वास्तवमै योग्य छैनन् भन्ने बुझ्यौ यस्तो परिणाम आएको सुन्दा मैले बयानै गर्न नसकिने भावना अनुभव गरे मैले आफूभित्रका शङ्काहरू समयमै व्यक्त नगरेकोमा अफसोस माने अगुवा र सेवकलाई चोट पुग्ला कि अरूले म अगुवा हुन चाहेकोले यो समस्या पैदा गर्दैछु सोचलान् भन्ने डर थियो अन्त्यमा आफैलाई रक्षा गर्न म डरपोक झैँ पछि हटेँ मैले सत्यता बिल्कुलै अभ्यास गरिन न त मण्डलीको काम नै रक्षा गरेँ मैले सोचेको र रक्षा गरेको एउटै कुरा आफ्नै व्यक्तिगत स्वार्थ थिए म अति स्वार्थी र घृणित थिएँ पछि मेरो अवस्थासित मिल्ने यी वचनहरू हेरेँ आफ्नो कर्तव्यप्रति कुनै जिम्मेवारी नलिने लापरवाही गरेर कर्तव्य, लापर गरे कर्तव्य निभाउने हुन्छ हजुर भन्दै काम गर्ने र उहाँको घरको हित रक्षा नगर्ने यो साँच्चै छली र शैतानको स्वभाव हो मानिसको जीवन दर्शनको एउटा सबैभन्दा विचित्रको कुरा भनेको धूर्तता हो मानिसलाई के लाग्छ भने तिनीहरू धूर्त नभए अरूलाई चिड्याउँछन् र आफूलाई रक्षा गर्न सक्दैनन् तिनीहरू अरू कसैलाई चोट पुर्याउने वा चिडाउने कार्य नगर्ने हदसम्मको धुत हुनुपर्छ यसरी तिनीहरूले आफूलाई र आफ्नो रोजीरोटीलाई सुरक्षा गर्न र मानिसबीच दरिलो आधार बनाउन सक्छन् भन्ने तिनीहरूलाई लाग्छ अविश्वासीहरू सैतानका दर्शन अनुसार जिउँछन् सधैँ हुन्छ हजुर भन्ने र कसैलाई नचिडाउने हुन्छन् त परमेश्वरको घर आएको छस् उहाँको वचन पढेको र उहाँको घरको प्रवचन सुनेको छस् तैपनि किन त सत्यताको अभ्यास गर्न हृदयबाट बोल्न र इमान्दार व्यक्ति बन्न सक्दैनस् किन हुन्छ हजुर भन्ने व्यक्ति हुन्छस् त्यसो भन्ने व्यक्तिले आफ्नै हित रक्षा गर्छ मण्डलीका हित रक्षा गर्दैन तिनीहरू मानिसले दुष्कर्म र मण्डलीको हितमा हानि पुर्याएको देख्छन् तर वास्ता गर्दैनन् सधैँ हुन्छ हजुर भन्ने र कसैलाई चिढ्याउन चाहँदैनन् यो गैर जिम्मेवार कार्य हो र त्यस्तो व्यक्ति अत्यन्तै छली र विश्वासघाती हुन्छ सत्यतालाई प्रेम गर्ने र यसको वास्तविकता भएकाहरूले मात्रै परमेश्वरको घरको काम र चुनिएका मानिसलाई आवश्यक पर्दा मात्र अघि आउन साहस साथ र कर्तव्यपरायण भई उहाँको गवाई दिन र सत्यता सत्यतासङ्गति गर्न खडा हुन र उहाँका चुनिएकाहरूलाई काममा समर्पित हुन मद्दत गर्न सक्छन् यो मात्रै जिम्मेवारीको मनोवृत्ति र उहाँको इच्छाको ख्याल गर्नुको प्रकटीकरण हो यदि तिमीहरूमा यस्तो मनोवृत्ति छैन र काममा सधैँ लापरवाही गर्छौ अनि म मेरो आफ्नै कर्तव्य क्षेत्रभित्रका कुराहरू गर्नेछु तर अरू कुराको मलाई केही मतलब छैन यदि तिमीले मलाई सोध्यौ भने म राम्रो मनस्थितिमा भए तिमीलाई उत्तर दिनेछु अन्यथा म त्यसो गर्ने छैन मेरो मनोवृत्ति यही हो सोध्छौ भने यो एक प्रकारको भ्रष्ट स्वभाव होइन र आफ्नै पद मान मर्यादा आत्मसम्मानलाई मात्रै रक्षा गरेर अनि आफ्नै हितसँग सम्बन्धित कुरालाई मात्रै रक्षा गरेर के यसरी न्यायसङ्गत अभियानलाई रक्षा गर्न सकिन्छ के तिनले सकारात्मक कुराहरूको रक्षा गर्छन् यी तुच्छ स्वार्थी उदेश्यहरू पछाडि सत्यताप्रति दिक्क मान्ने स्वभाव हुन्छ तिमीहरू धेरै जसोले बारम्बार यस्ता बानी बेहोरा व्यक्त गर्छौ र कुनै कुरा परमेश्वरको घरसँग सम्बन्धित हुने बित्तिकै तिमीहरू आलटाल गर्छौ र मैले त देखिनँ वा मैले त सुनेकै छैन भन्छौ तँ साँच्चै थाहा नभए नि वा ढोङ मात्रै गरिरहेको भए नि यदि सबभन्दा महत्त्वपूर्ण अवस्थामा तैँले यस्तो भ्रष्ट स्वभाव प्रकट गर्छस् भने तमा परमेश्वरप्रति साँचो विश्वास छ छैन त्यो भन्नु गाह्रो हुन्छ मेरो लागि त विश्वासमा भ्रमित व्यक्ति कि त गैरविश्वासी होस् त सत्यता प्रेम गर्ने व्यक्ति नै होइनस् आमेन आमेन परमेश्वरको वचनले मेरो हृदय छेड्यो कर्तव्यमा गैर जिम्मेवार हुनेहरूसित धुर्त स्वभाव हुन्छ भनेर उहाँले खुलासा गर्नुभएको थियो जब मैले धूर्त शब्द देखेँ मैले शैतानका छलपूर्ण वचन र कार्यहरू विचार गरेँ मेरो अवस्था यसरी प्रकट भयो र मेरो स्वभाव यही थियो म धूर्त र छली थिएँ अनि उहाँप्रति ममा कुनै इमान्दारीता थिएन मेसी चुनिएको मामलामा मसित स्पष्टता वा विषयवस्तुको समझ नभएको अवस्था थिएन मेसी अगुवा भएको बारेमा मसित निसन्देह आपत्ति र शङ्काहरू थिए अनि गलत अगुवाको छनौट भएमा मण्डली र परमेश्वरका चुनिएका जनहरूलाई हुन सक्ने खतराबारे प्रष्ट थाहा थियो तर मेरो धुर्त र छली प्रकृतिको कारण कुरा उठाउँदा यसले अगुवा र सेवकलाई चोट पार्न सक्छ भनी डराएँ अरूले म अगुवा हुन चाहेको सोचलान् र नराम्रो छाप बस्ला भनेर नि चिन्तित भएँ मेरो आफ्नै प्रतिष्ठा र हैसियतको रक्षा र प्रतिरक्षा गर्न मैले नदेखे झैँ गर्ने मान्छे खुसी पार्ने व्यक्ति बन्न रोजे ताकि कसैलाई चोट नपरोस् मसित परमेश्वरको अलिकति पनि डर थिएन मैले मण्डलीको कामलाई उदासीनता र गैर जिम्मेवारीपूर्वक लिएँ मेसी डोर्याउने काममा चुस्त थिइन् भन्ने बारे त्यसबेला म पक्का नभए पनि मैले अझ विस्तृत रूपमा सोध्न र हेर्न सक्थेँ मैले प्रश्न गर्नु आपत्ति जनाउनु हुन्थेन न हुन ना। ना त्यो अगुवालाई गाह्रो स्थिति हुन्थ्यो यो तथ्यहरूको जाँच र सिद्धान्त अनुसार चुनावको रक्षा हुन्थ्यो मैले मेसीलाई पहिले पहिल्यै कि भए अनि तिनले आफ्ना कसुरहरूमाथि समीक्षा नगरेको अझै सत्यतालाई नस्वीकारेको र अगुवा हुन अयोग्य भएको थाहा पाएकी भए समयमै यसलाई रोक्ने थिएँ त्यसो गर्दा मैले आफ्नै निम्ति साथै मण्डलीको काम र परमेश्वरका चुनिएका जनको निम्ति जिम्मेवार हुन्थे तर मण्डलीको चुनाव जस्तो महत्त्वपूर्ण मामलामा पनि मैले व्यक्तिगत स्वार्थ मात्र विचार गरेँ मण्डलीको कामलाई बिल्कुल रक्षा गरिन मसित कुनै विवेक वा समझ थिएन परमेश्वरमा वर्षौँ विश्वास गरेर पनि म अझै कुनै कुरा गलत छ भने त्यो नभनेकै बेस मानिसले आफ्नै दुनो पर्छ सा भन्ने सैतानी विषद्वारा जिएकी थिएँ मेरो सिद्धान्त आफ्नो स्वार्थ आफ्नो फाइदा भन्ने थियो म स्वार्थी घृणित धुर्त र छली थिएँ मसित कुटिल विचारहरू थिए यस सैतनी तर्कलाई पछ्याउँदा मैले कसैलाई चोट पुर्याउने छैन र भिडमा आफ्नो ठाउँ जोगाउने विश्वास राखेँ तर परमेश्वरले मेरा कर्महरू निहाल्नुहुन्छ र मेरो व्यवहारले म प्रति उहाँमा घृणा र भत्सर्ना जगायो हो, हो। केही वर्षदेखि झुटा अगुवा र ख्रिष्ट विरोधीहरूलाई कसरी खुट्याउने असल मण्डली अगुवा चयन गर्नुको महत्व मण्डली नेतृत्वका जिम्मेवारी र सत्यताका पक्षहरूबारे परमेश्वरले संगति गर्दै आउनुभएको छ भन्ने बारे मैले सोचेँ उहाँले मानिस र मामलाहरूलाई हामीले खुट्याउन सिक्न सकौँ मण्डली जीवनलाई राम्ररी कायम राख्न र त्यहाँको काम रक्षा गर्न सकौँ भनेर त्यसो गर्नुभयो तर प्रवचन सुनिसकेपछि पनि परमेश्वरको वचनलाई हृदयमा लिइन परिस्थिति आइपर्दा म सैतानी दर्शनद्वारा जिएँ र सत्यता अभ्यास गरिन यो सोच्दा मैले निकै उदास र दोषी अनुभव गरेँ मैले बुझे यदि हामी सैतनी दर्शनद्वारा जिउँछौँ र आफ्नै स्वार्थ सोच्छौँ भने सत्यता अभ्यास गर्न सक्दैन ठिक ठिक हो, हो। परमेश्वरका वचनबारे सोचेँ मण्डली कार्य र परमेश्वरको घरका हितहरूमा जति हानि भए पनि तैँले वास्ता हस्तक्षेप वा ग्लानी महसुस गर्दैनस् जसले तँलाई विवेक र समझ नभएको व्यक्ति एक गैर विश्वासी सेवाकर्ता बनाउँछ उहाँबाट आउने कुरा खाने पिउने गर्छस् उहाँबाट आएका सब थोकमा रमाउँछस् तैपनि परमेश्वरको घरका हितमा हुने हानि तसँग सम्बन्धित नभएको ठान्छस् त्यसैले त जुन थालमा खायो त्यही थालमा थुक्ने धोकेबाज होस् यदि उहाँको घरको हितको रक्षा गर्दैनस् भने के त मानव होस् यो त मण्डलीमा घुसेको नरपिसाच हो विश्वासी भएको नाटक गर्छस् चुनिएका जनको ढोङ गरेर उहाँको घरमा फाइदा लुट्न चाहन्छस् त मानव जातिको जीवन जी छैनस् र त गैर विश्वासी होस् हो यी वचनबाट म जस्तो स्वार्थी लोभीको निम्ति उहाँको घृणा र वितृष्णा अनुभव गरेँ मैले गरेको कामको अफसोस पनि महसुस गरेँ परमेश्वर सही हुनुहुन्थ्यो म मण्डलीमा केवल भात मारा थिएँ उहाँमा विश्वास गरेकी र उहाँको वचनको सिंचन र आपूर्तिमा रमाएकी थिए तर मेरो हृदयमा उहाँको निम्ति ठाउँ थिएन र उहाँसित एकै हृदयको भइनँ ना। यस्तो नाजुक क्षणमा मण्डली हितको रक्षा गर्न सकिन मेसी अगुवा हुन अयोग्य छिन् भन्ने थाहा थियो तर मसित सत्य बोल्ने साहस थिएन यो उहाँको विश्वासीमा हुनुपर्ने मनोवृत्ति थियो त के म एक अविश्वासी गैर विश्वासी मात्रै थिइनँ र हो त परमेश्वरबाट चुनिएकाले मण्डलीका सबै मामलाहरूलाई आफ्नै जस्तो व्यवहार गर्छ अनि उहाँसँगै खडा भई मण्डलीको कामलाई रक्षा गर्न सक्छ तर म उहाँको घरको सदस्य जस्तो गरी चलिनँ मण्डलीको काम र हितप्रति उदासीन रहे समस्या देख्दा पनि मैले वास्ता गरिनँ उहाँको विश्वासीका आधारभूत जिम्मेवारीहरू समेत पुरा गर्न सकिनँ त्यस्तो विश्वासलाई उहाँले कसरी पहिचान गर्न सक्नुहुन्थ्यो यो सोचेर मेरो हृदय तोडिएको महसुस गरेँ अनि थाहै नपाए आँसु बग्न थाले मसित विवेक र समझ नभएकोमा आफैलाई घृणा गरेँ मैले रुँदै उहाँसित प्रार्थना गरेँ परमेश्वर म सैतानद्वारा भ्रष्ट पारिएको छु आफ्नो व्यक्तिगत स्वार्थ मात्र सोध्छु मण्डलीको कामलाई कायम राख्नै सक्दिनँ म अति स्वार्थी र घृणित छु परमेश्वर म पश्चाताप गर्न चाहन्छु पछि उहाँको वचनमा यो कुरा पढेँ सधैँ आफ्नै खातिर मात्र काम नगर र निरन्तर आफ्नै हित मात्र विचार नगर मान्छेका हितहरू ख्याल नगर र आफ्नो शान प्रतिष्ठा वा हैसियतको मात्र विचार नगर तैँले पहिले उहाँको घरको हित सोच र त्यसलाई तेरो पहिलो प्राथमिकता बना परमेश्वरको इच्छालाई ध्यान दे र पहिले त आफ्नो कर्तव्य पालनमा अशुद्ध भएको छस् छ छैनस् तँ बफादार बनेको छस् छैनस् तेरा जिम्मेवारीहरू पुरा गरेको र तसँग भएका सबै दिएको छस् छैनस् र तैँले आफ्नो कर्तव्य र मण्डलीको काममा सम्पूर्ण हृदयले ध्यान दिएको छस् छैनस् भनी विचार गर्नुपर्छ यी कुराहरूलाई ध्यान दिनुपर्छ ती कुरा समाधान गर र यसरी तँलाई आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्न सजिलो हुनेछ यदि तेरो क्षमता कमजोर र अनुभव सतै छ वा यदि तँ तेरो काममा निपुण छैनस् भने तेरो काममा केही गल्ती वा कमजोरी हुन सक्छन् र परिणामहरू दोषयुक्त हुन सक्छन् तर तैँले सक्दो प्रयास लगाएको हुन्छस् आफूले गर्ने हरेक काममा त आफ्नै स्वार्थी चाहनाहरू वा प्राथमिकताहरूलाई सन्तुष्ट पार्ने गर्दैनस् बरु त मण्डलीको काम र परमेश्वरको घरका हितलाई निरन्तर ध्यान दिन्छस् आफ्नो कर्तव्य राम्ररी गर्न नसकिए तेरो हृदयमा सुधार ल्याइसकिएको हुन्छ यदि आफ्नो कर्तव्यमा आइपरेका समस्या हल गर्न सत्यता खोज्न सक्छस् भने तेरो कर्तव्य मापदण्ड अनुरूपको हुनेछ र त सत्यताको वास्तविकतामा प्रवेश गर्न सक्षम हुनेछस् गवाही दिनु भनेकै यही हो परमेश्वरको कामका निम्ति फाइदाजनक सबै कुरा गर्नु र उहाँको कामको हितका निम्ति हानि हुने केही नगर्नु ना परमेश्वरको नाउँ उहाँको गवाही र कामको प्रतिरक्षा गर्नु तैँले उहाँको घरको हितसित सम्बन्ध राख्ने वा उहाँको घरको कामसित वा नाउँसित सम्बन्ध राख्ने कुनै पनि कुरालाई सम्हाल्नुपर्छ र त्यसको जिम्मेवारी लिनुपर्छ तिमीहरूमध्ये हरेकसित यो जिम्मेवारी यो दायित्व छ अनि तिमीहरूले गर्नुपर्ने कुरा यही हो आमेन आमेन यी वचनले अभ्यासको बाटो दियो परिस्थिति आइपर्दा मैले आफ्नो हैसियत र छवि त्याग्नुपर्छ मण्डलीको कामलाई प्राथमिकता दिई जिम्मेवारी पूरा गर्नुपर्छ जब मण्डलीको काममा क्षति पुगेको म देख्छु मण्डलीका सिद्धान्त पालन गर्नुपर्छ अरूलाई चोट पुग्ला भने डराउनु हुँदैन मैले कुनै कुरालाई स्पष्ट नदेखे पनि सत्यता खोज्न र अभ्यास गर्न र मण्डलीको काम रक्षा गर्नमा केन्द्रित हुनुपर्छ हो अरूले वा अगुवाले के सोच्लान् भनेर मैले वास्ता हुँदैन थियो बरु परमेश्वरको सूक्ष्म सूक्ष्मजहाज स्वीकार गर्नुपर्थ्यो र उहाँका चुनिएका जनहरूको हितको रक्षा गर्न केन्द्रित हुनुपर्थ्यो यी कुराहरू बुझेपछि मैले अलि राहत महसुस गरेँ परमेश्वरलाई धन्यवाद होस् सिद्धान्त उल्लङ्घन भएको देख्दा मण्डलीको काम रक्षा गर्न सत्यता पालन गर्नुपर्छ हाम्रो कर्तव्य यही हो सही हो, हो। पछि मैले सिस्टरहरूसित सङ्गति र सोधखोज गरेँ अनि म भित्र अर्को गलत दृष्टिकोण भेट्टाएँ लाग्थ्यो अगुवाहरूले सिद्धान्त अनुसार नै विविध निर्णयहरू गरेका थिए र तीबारे प्रश्न गरिनुहुन्न म असहमत भएँ भने मैले जान जानजानीनीहरूका निम्ति स्थिति गाह्रो बनाइरहेको र खण्डन गरिरहेको हुन्छु वास्तवमा मेरो विचार बिल्कुल सत्यतासित मेल खाँदैन थियो यो पूर्ण रूपले मेरो कल्पनामा आधारित थियो मैले परमेश्वरको वचनको एक खण्ड पढेँ जसले मलाई अगुवा र सेवकप्रति सही सिद्धान्त सिकायो हामी उहाँका वचन पाठ गरिएको एउटा भिडियो हुन्छ हे हेरौँ न सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ जब मण्डलीमा कसैलाई अगुवा हुनका निम्ति प्रोत्साहन र जगेर्ना गरिन्छ उनीहरूलाई सिधा अर्थमा प्रोत्साहन र जगेर्ना मात्र गरिएको हुन्छ यसको अर्थ उनीहरू पहिलेदेखि नै योग्य अगुवा वा दक्ष व्यक्ति हुन् उनीहरू अगुवाको काम गर्नका लागि सक्षम छन् र उनीहरूले वास्तविक काम गर्न सक्छन् भन्ने होइन यसको अर्थ त्यो होइन जसो मानिसहरूले यी कुराहरू स्पष्ट रूपमा देख्दैनन् र आफ्ना कल्पनाहरूमा भर परेर यी प्रोत्साहन र जगेर्ना गरिएकाहरूतर्फ नजर उठाएर हेर्छन् तर त्यो गल्ती हो ती प्रोत्साहन गरिएकाहरूले जति नै वर्ष विश्वास गरेका भए पनि के तिनीहरूसँग साँच्चै नै सत्यताको वास्तविकता हुन्छ के तिनीहरू परमेश्वरको घरको कार्य बन्दोबस्तलाई सफल बनाउन सक्षम हुन्छन् हुन्छन् नै भन्ने जरुरी छैन के तिनीहरूसँग जिम्मेवारीको बोध हुन्छ के उनीहरूमा प्रतिबद्धता हुन्छ के तिनीहरू परमेश्वरमा समर्पित हुन सक्छन् जब उनीहरू समस्याको सामना गर्छन् त्यसबेला के उनीहरू सत्यको खोजी गर्न सक्छन् यो सब अज्ञात हुन्छ मानिसहरूले प्रोत्साहन र जगेर्ना गरिएकाहरूबाट ठूल्ठूला थुल आशाहरू राख्नु वा उनीहरूमा अवास्तविक मापदण्डहरू थोपर्नु हुँदैन त्यसो गर्नु अनुचित हुनेछ र उनीहरूप्रति अन्याय हुनेछ तिमीहरूले उनीहरूको काम अनुगमन गर्न सक्छौ र यदि तिमीहरूले उनीहरूको कामको दौरान समस्याहरू वा सिद्धान्त उल्लङ्घन गर्ने कुराहरू पत्ता लगायौ भने तिमीहरूले यी समस्याहरूबारे कुरा उठाउन अनि तिनलाई सुल्झाउन सत्यता खोजी गर्न सक्छौ तर तिमीहरूले उनीहरूलाई आलोचना निन्दा आक्रमण वा बहिष्कार चाहिँ गर्नुहुँदैन किनकि उनीहरू जगेर्ना अवधिमा हुन्छन् र उनीहरूलाई सिद्ध बनाइसकिएका व्यक्तिहरूको रूपमा हेरिनुहुँदैन र उनीहरूलाई सिद्ध वा सत्यताको वास्तविकता धारण गरेका व्यक्तिहरूको रूपमा हेरिनु त झनै हुँदैन उनीहरू तिमीहरू जस्तै हुन् यो उनीहरूलाई तालिम दिइँदै गरेको समय हो फरक यति हो कि उनीहरूले सामान्य मानिसहरूले भन्दा धेरै काम र जिम्मेवारीहरू लिन्छन् उनीहरूसँग धेरै काम गर्ने जिम्मेवारी र दायित्व हुन्छ उनीहरूले धेरै मूल्य चुकाउँछन् धेरै भोग्छन् धेरै पीडा लिन्छन् धेरै समस्याहरू समाधान गर्छन् धेरै मानिसहरूको निन्दा सहन्छन् र निश्चय नै धेरै मेहनत गर्छन् कम सुत्छन् राम्रो भोजन कम खान्छन् र सामान्य मानिसहरू भन्दा गफगाफमा कम गफ संलग्न हुन्छन् उनीहरूको विशेष कुरा यही हो यसबाहेक उनीहरू अरू जस्तै हुन्छन् मैले यो कुरा भन्नुको कारण के हो सबैलाई यो भन्नका लागि हो कि उनीहरूले परमेश्वरको घरले प्रोत्साहन र जगेर्ना गर्ने विभिन्न प्रकारका प्रतिभाहरूलाई सही ढङ्गले हेर्नुपर्छ उनीहरूले कठोर भएर यी मानिसहरूमा कडा मापदण्डहरू थोपर्नु हुँदैन स्वाभाविक रूपमा मानिसहरू उनीहरूप्रतिको विचारमा पनि अवास्तविक हुनुहुँदैन उनीहरूको अत्यधिक प्रशंसा वा आदर गर्ने हुनु मूर्खता हो भने तैले उनीहरूबाट पूरा हुने अपेक्षा गरेका मापदण्डहरूमा त अत्यधिक कठोर हुनु अमानवीय वा अवास्तविक हुनु हो त्यसो भए उनीहरूसित व्यवहार गर्ने सबैभन्दा तर्कसङ्गत तरिका के हो त उनीहरूलाई साधारण मानिसहरूको रूपमा सोच्नु र खोजी गर्न आवश्यक पर्ने समस्या आइपर्दा उनीहरूसँग सङ्गति गर्नु र एक अर्काको सबल पक्षबाट सिक्नु र एक अर्काको परिपूरक बन्नु यसबाहेक अगुवा र सेवकहरूले वास्तविक काम गरिरहेका छन् कि छैनन् र उनीहरूले समस्या सुल्झाउन सत्यता प्रयोग गर्छन् कि गर्दैनन् भनी निगरानी गर्ने जिम्मेवारी सबैको हो कुनै अगुवा वा सेवक मापदण्ड अनुरूप छ कि छैन भनेर मापन गर्ने मापदण्ड र सिद्धान्तहरू यिनै परमेश्वरको वचन एकदमै स्पष्ट छ मण्डली अगुवाहरू उहाँका चुनिएका जनमाझबाट छनौट र वृद्धि विकास गरिन्छन् तिनीहरू सिद्ध मानिस होइनन् र अझै अभ्यास गरिरहेका हुन्छन् तिनीहरू सत्यता पछ्याउने र स्वभाव बदल्ने प्रक्रियामै हुन्छन् काममा विचलन र गल्ती हुनु अवश्य भावी छ चुनिएकाले यसलाई सही व्यवहार गर्नुपर्छ र कामलाई सुपरिवेक्षण र रक्षा गर्ने जिम्मेवारी निभाउनु पर्छ मण्डली अगुवाले गर्ने काम यदि अनुचित र बाधक छ भने तिनीहरूले त्यो मुद्दा उठाउनु पर्छ र मण्डलीको काम पूरा गर्न अगुवाहरूसित सहकार्य गर्नुपर्छ यो तिनीहरूले पालन गर्नुपर्ने कर्तव्य पनि हो हरेक पल्ट हामीले अगुवा चयन गर्दा हामीले किन भित्रकाहरूको धेरै मूल्याङ्कन पढ्छौँ किन परमेश्वरका चुनिएकाहरूले भोट दिनु आवश्यक छ किनकि की तिनीहरूलाई तथ्यहरू थाहा छ उहाँका चुनिएका जनहरूको सहकार्य बिना अगुवा र सेवकहरूको मूल्याङ्कन गलत हुन सक्छ जब उहाँका चुनिएका अधिकांशले बोझ बोक्छन् र जिम्मेवारी पूरा गर्छन् तब अगुवाहरूको छनौट सठिक र सिद्धान्त अनुरूप हुन सक्छ तर मैले परिस्थितिलाई तथ्य अनुसार हेरिन आफ्नै धारणामा आधारित भएर मैले अगुवाहरूका विचार र निर्णयहरू सिद्धान्त अनुसार थिए र तिनमा समस्या हुने छैनन् सोचे मेरो दृष्टिकोण बिल्कुल हास्यास्पद थियो मैले अगुवाहरूबारे धेरै उच्च विचार राखेँ अन्धाधुन्द तिनीहरूको कुरा सुनेँ र तिनीहरूको आज्ञा माने यो अत्यन्तै मूर्ख र अज्ञानी कुरा थियो हो परमेश्वरको वचन पढेपछि मात्रै मैले मण्डली अगुवालाई कसरी व्यवहार गर्नुपर्छ बुझेँ मैले अन्धाधुन्धा तिनीहरूको कुरा सुन्नु हुँदैन ती कुरा सत्यताका सिद्धान्त अनुरूप छन् भने मैले स्वीकार्नु र मान्नुपर्छ यो कुनै व्यक्ति र अगुवाको आज्ञा मान्नु होइन यो सत्यता पालन गर्नु हो यदि तिनीहरूले गर्ने कुरा सत्यताका सिद्धान्तसित मेल नखाए तिनीहरू जुनै तहको अगुवा भए पनि इन्कार गर्दै आज्ञा मान्नु हुँदैन हृदय खुला राखी संगति गर्नुपर्छ र नबुझेसम्म सोधखोज गर्नुपर्छ यो नै मण्डलीको कामलाई रक्षा गर्नु हो यो एकदमै सत्य हो यही नै सिद्धान्तको माग हो ठ्याक्कै यही हो यदि सबैले सत्यताका सिद्धान्तलाई गम्भीरतापूर्वक लिन सक्छन् अगुवाहरूसित सहकार्य गर्न सक्छन् आफ्नो जिम्मेवारी पूरा गर्न सक्छन् भने मण्डलीको काम र परमेश्वरका चुनिएकाहरूको मण्डली जीवनको निरन्तरता रहनेछ यदि सबैले मेरो जस्तै दृष्टिकोण राखेर अगुवा तथा सेवकहरूलाई सराहना गरेका भए अगुवा र सेवकहरूलाई नै सबै समस्या छोडिदिएर अगुवाहरूको चुनाव जस्तो महत्त्वपूर्ण विषयमा समेत उदासीन भएका भए अगुवाहरूले भने जस्तै अभ्यास गरेका तर जिम्मेवारी पुरा नगरेका भए तिनीहरूसित काममा सहकार्य नगरेका र त्यो अनुचित भन्ने बुझ्दा खोजी नगरेका भए तिनीहरू आफ्ना कर्तव्यमा असफल भई गलत अगुवाहरूलाई छान्ने थिए यसले मण्डलीको काम तथा ब्रदर सिस्टरहरूलाई क्षति पुर्याउँथ्यो सही कुरा त्यही समयमा के सिके भने आफूले नबुझेका कुरामा परमेश्वरको डर मान्ने हृदयले मैले सत्यता खोज्नु पर्छ जबसम्म ती स्पष्टसित बुझ्दिन हाम्रो नियत सही हुन्जेल मण्डलीको काम रक्षा गर्नलाई आफ्ना अगुवाहरूसित विमत भए पनि हामीले व्यवधान खडा गरिरहेका वा अगुवाहरूको विरोध गरिरहेका हुँदैनौं बरु सत्यता खोजी मुद्दाको अन्वेषण गरिरहेका हुन्छौँ साथै परमेश्वरको घरको काम र हित रक्षा गरिरहेका हुन्छौँ सही हो यदि अगुवा सही व्यक्ति हो भने उसले सत्यता स्वीकार्ने छ र कसैलाई थिचोमिचो गर्ने छैन यदि अगुवाले भिन्न विचारका कारण अरूलाई दबाउँछ भने त्यो अगुवाले सत्यता स्वीकार्दैन भन्ने प्रमाणित गर्छ जसले हामीलाई असल खराब बुझ्न मद्दत गर्छ यी कुरा बुझेपछि मेरो हृदयले छुटकारा महसुस गर्यो मैले अगुवासित सहकार्य र मण्डलीको रक्षा गर्न जानेवाद एकचोटि अरूहरूले मुरियल स्वार्थी र लोभी छिन् ब्रदर सिस्टरको फाइदा उठाउँछिन् अनि तिनीहरूसित सरसमान माग्छिन् भन्दै रिपोर्ट र खुलासा गरे मानिसहरूले तिनलाई घृणित पाए सिद्धान्तअनुसार तिनलाई हटाइनु पर्थ्यो अगुवाहरूको छानबिन र रिपोर्ट प्रमाणीकरणपछि यो साँचो निर्धारित भयो तर अगुवाले तिनी सुसमाचार प्रचारमा प्रभावकारी र कर्तव्य निभाइरहन सक्छिन् भनेर भने यो कुरा सुनेपछि मुरियलले आफ्नो कर्तव्यमा देखाएका व्यवहारहरूबारे सोचे तिनमा क्रूरता थियो मनोमानी काम गर्थिन् र आफ्नै निर्णय मान्नुपर्ने जोड दिन्थिन् कसैले तिनका समस्याहरू औँल्याइदिँदा तिनीहरूलाई झम्टिन्थिन् र दण्ड दिन्थिन् अनि सत्यता स्वीकार दिन अन्त्यमा तिनलाई बर्खास्त गरियो त्यसपछि पनि पश्चाताप गरिनन् लोभी थिइन् र तिनले अझै पनि ब्रदर सिस्टरहरूसँग सरसमान मागिरहन्थिन् सिद्धान्त अनुसार तिनी सफाईको निशानामा पर्ने व्यक्ति थिइन् तथापि मसित अझै केही चिन्ता थिए तिनको मानवत्व दुष्ट थियो धूर्त र लोभी थिइन् यदि मण्डलीमै रहिरहे दुष्ट काम गर्ने थिइन् र सुसमाचारको काम बिथोल्ने थिइन् हामीले काममा असर नपरुन्जेल समस्या सुल्झाउन बसे धेरै ढिलो हुन्थेन र सोचे यसबारे अगुवाहरूलाई बताउनु पर्दैन र तर सोचे अगुवाहरूले सिद्धान्त अनुसार मूल्याङ्कन र निगरानी गर्न सक्छन् यदि मैले केही भने, भने, भने तिनीहरूले मलाई कसरी हेर्लान् तिनीहरूको बन्दोबस्तप्रति मलाई आपत्ति छ भनेर सोच्लान् कि कसैले केही भनेका छैनन् त्यसैले होस् म पनि केही भन्दिनँ जब त्यसरी सोचे मलाई असहज महसुस भयो मैले केही समय अघिको अनुभव सम्झे र आफ्नै स्वार्थहरू रक्षा गरिरहेको महसुस गरेँ त्यसैले मैले परमेश्वरसित प्रार्थना गरेँ म सही अभिप्राय राख्न उहाँको छानबिन स्वीकार्न र मण्डलीको काम रक्षा गर्न चाहन्छु भने हुँ. त्यसैले सबैसित आफ्ना चिन्ता व्यक्त गरे र सरसल्लाह मागे आफ्नो कुरा राखेपछि अरूले यसबारे केही सुझाव पनि दिए पछि अगुवाहरूले छानबिन गरे अनि मुरियल मण्डलीमा रहन अयोग्य भएको निर्धारण गरे त्यसैले मण्डलीका सिद्धान्त अनुसार तिनलाई निकालियो यसलाई यसरी सम्हालिएको देखेर एकदमै सुरक्षित महसुस गरे मैले सैतानी दर्शनहरूद्वारा नजिउनु र सत्यता अभ्यास गर्नु नै वास्तविक मानव भई सम्मानपूर्वक बाँच्ने तरिका देखिश्वरलाई धन्यवाद होस् जब हामी सिद्धान्तहरू उल्लङ्घन भएको देख्छौँ